हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। सो फ्रेन्ड्स, तपाईले स्टार्टिङमै एउटा प्रिभ्यू भिडियो हेरिसक्नुभयो होला। त्यही भिडियोको एडिटिङ आज सिकाउन गइरहेको छु र च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्स्क्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला। निकै नै लामो समयपछि मैले भिडियो हालेँ, केही टेक्निकल प्रब्लमले गर्दा अब चाहिँ रेगुलर भिडियो आउने नै छ। सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। You're a superhero. मोबाइल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र मसँग रहेको छ क्यापकट एप्लिकेसन। तपाईँहरूले पनि यो एप्लिकेसन डाउनलोड गर्नु होला र यो एप्लिकेसनमा जानुभन्दा अगाडि तपाईँहरूले चाहिँ एउटा भिडियो चाहिन्छ जुन चाहिँ कसरी डाउनलोड गर्ने भनेर तपाईँलाई म सिकाउने छु। सो सबभन्दा पहिला आफ्नो युट्युबमा तपाईँले अहिले जुन भिडियो हेर्दै हुनुहुन्छ नि, सपोज मैले यो युट्युब च्यानल खोलेँ, तपाईँले अहिले मेरो जुन भिडियो हेर्दै हुन्छ त्यो भिडियोको तपाईँले डेस्क्रिप्सन भनेको के हो भन्नाले तपाईँले धेरै जसोले सोध्नुहुन्छ, दाइ डेस्क्रिप्सन भनेको के हो, कहाँबाट भिडियो डाउनलोड गर्ने। डेस्क्रिप्सन भनेको यो हो है, यो भिडियो छ नि, यो मेरो भिडियो यस्तो लेखेको हुन्छ नि, लेखेको छुमा यो तीर जस्तो छ नि, यो एरो तल देखाइरहेको छ नि, यो एरोमा यसरी क्लिक गर्नु, यही हो डेस्क्रिप्सन भनेको है। म जुन पनि कुराहरूको एप्लिकेसनहरूको लिङ्क सबको लिङ्क त्यही डेस्क्रिप्सनमै दिइरहेको हुन्छ है। त्यहीमा यसरी क्लिक गरेर तल तपाईँले यसरी स्लाइड गर्नुभयो भने यहाँ लिङ्क धेरै कुराहरूको लिङ्क हुन्छ। यहाँ म चाहिँ डेस्क्रिप्सनमै प्रायः हरेक कुराहरूको लिङ्क सब युट्युबरहरूले दिइरहेको हुन्छ, म पनि डेस्क्रिप्सनमै दिइरहेको छु यहाँ भिडियोको लिङ्क। सो यहाँ रहेको छ डाउनलोड ब्याकग्राउन्ड भिडियो। सो यो ब्याकग्राउन्ड भिडियो तपाईँले एउटा डाउनलोड गर्नुपर्छ। यहाँ यसरी क्लिक गर्नु होला। तपाईँहरूले यो लिङ्कमा क्लिक गरिसकेपछि एउटा लिङ्क खोल्छ मिडिया फायरको। तपाईँले जस्ट यो ब्लू कलरकोमा यसरी क्लिक गरेर तपाईँको भिडियो चाहिँ तपाईँको डाउनलोड हुन्छ मिडिया फायरमा। त्यसपछि तपाईँको यो डाउनलोड इज स्टार्टिङ। त्यसपछि यहाँ हेर्नुहोस् तल तपाईँहरूले डाउनलोड सुरु भइसकेको छ। सो एकैचोटि ब्याक गरिदिनुहोस्, यसलाई डाउनलोड सुरु भइसक्यो। अब त्यसपछि हामी जाम आफ्नो क्यापकट एप्लिकेसनतर्फ। सो मैले क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेँ र त्यसपछि क्यापकट एप्लिकेसनलाई ओपन गर्दा तपाईँले चाहिँ वाइफाई अथवा मोबाइल डाटा चाहिँ खोलिराख्दा चाहिँ राम्रो है, एडिटिङ चाहिँ स्मुथली जान्छ। सो फ्रेन्ड्स, अब चाहिँ तपाईँले यहाँ चाहिँ न्यू प्रोजेक्ट जस्तो एप्रियन्स हेर्न सक्नुहुन्छ। यहाँ जस्ट यहाँ हेर्न सक्नुहुन्छ प्लसको आइकनमा है, त्यसमा क्लिक गर्नु होला है। त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूले दुईवटा अप्सन हेर्न सक्नुहुन्छ, यहाँ भिडियोज र फोटोज। तपाईँले जस्ट यहाँ भिडियोजमा यसरी क्लिक गर्नुपर्छ र भिडियोमा क्लिक गरिसकेपछि तपाईँहरूले अघि भर्खरै तपाईँले जुन भिडियो डाउनलोड गर्नुभयो नि, त्यो चाहिँ यही सेभ भएको हुन्छ कतै ग्यालेरीमा, अथवा तपाईँले यहाँ भेट्नु भएन भने नि यहाँ यसरी तल स्लाइड गरेर पनि भेट्नु भयो भने त्यो भिडियो तपाईँले यो हेर्न सक्नुहुन्छ। यहाँ फोल्डरहरू तपाईँको हुन्छ, तपाईँको कुन फोल्डरमा त्यो भिडियो छ तपाईँहरूले सर्च गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले विभिन्न फोल्डरहरू आउँछ, यसरी कुन फोल्डरमा तपाईँको त्यो भिडियो गएर सेभ भएको रहेछ त्यहाँ यसरी नै आउँछ। सो मेरो चाहिँ भिडियो यहीँ देखाइरहेको छ, यही हो भिडियो। सो मैले यहीँबाट सेलेक्ट गरेँ र तल तपाईँहरूले हेर्न सक्नुहुन्छ एडको अप्सन रहेको छ नि, त्यसमा एकचोटि क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसक्दा हाम्रो चाहिँ केही यस्तो खालको चाहिँ एप्रियन्स आउँछ। अब चाहिँ तपाईँहरूले चाहिँ जस्ट मेरो माउसको पोइन्टरलाई चाहिँ फलो गर्नुहोस् है, माउसको पोइन्टरलाई। ओके, अब हेर्नुहोस् यो भिडियो हाम्रो चाहिँ सबभन्दा पहिला लास्टको अप्सनमा आउनुहोस् है। यो जुन इन्डिङ छ नि, इन्डिङ, यसलाई जहिले डिलिट पार्दिनुहोस् यार, यो लास्ट डिस्टर्ब गर्छ इन्डिङले, पछि बिर्सिनु सक्नुहुन्छ। त्यही भएर अहिले नै यसलाई इन्डिङलाई डिलिट पारिदिनुहोस्। र अर्को एउटा कुरा, यो भिडियो हाम्रो 7 सेकेन्डको मात्रै रहेको छ। सो अलिक लामो बनाऊँ भनेर, त्यही भएर यहाँ 7 सेकेन्ड मात्रै रहेको छ यो भिडियो, अलिक चाहिँ लामो बनाऊँ भनेर त्यही भएर यसलाई चाहिँ अलिक लामो पारिदिनको लागि तपाईँले भिडियोमा यसरी क्लिक गरिदिनु होला। त्यसपछि यसरी तपाईँहरूले चाहिँ कपीको अप्सन कतै भेट्न सक्नुहुनेछ, यसरी स्लाइड गर्दै जाँदा तपाईँहरूले। सो फ्रेन्ड्स, यसरी स्लाइड गर्नुहोस्, तपाईँहरूले यहाँ चाहिँ कपी भनेर एउटा अप्सन आउँछ। सो यहाँ रहेको छ कपी भन्ने अप्सन, जस्ट यसलाई मैले सेलेक्ट गरेँ। अब हेर्न सक्नुहुन्छ हाम्रो भिडियो समथिङ 14 सेकेन्डसम्म जति भयो होला सायद, हेर्नुहोस् यहाँ ठ्याक्क 14 सेकेन्ड। ओके, इनफ हुन्छ टिकटक भिडियोको लागि अथवा युट्युब स्टोरीहरूको लागि, युट्युब स्टोरी फेसबुक स्टोरीहरूको लागि है। अब चाहिँ हामीले चाहिँ हेर्न सक्नुहुन्छ यो भिडियोमा साउन्ड रहेको छ, पुरै भिडियोमा रेन इफेक्ट रहेको छ। तपाईँले यो साउन्ड मन पऱ्यो भने यो साउन्ड राख्न सक्नुहुन्छ, तर चाहिँ म तपाईँलाई भन्छु यो साउन्ड नराख्नुहोस्, किनभने हामीले यहाँ चाहिँ म्युजिक हालेर त्यसमा चाहिँ लिरिक्स लेख्न गइरहेको छौँ नि त, त्यही भएर। अब चाहिँ हामीले चाहिँ दोस्रो काम रहेको छ, हामीले चाहिँ ओभरलेमा हेर्न सक्नुहुन्छ एउटा, जस्ट त्यसमा एकचोटि क्लिक गर्नु होला र एड ओभरलेमा क्लिक गरेर तपाईँहरूले अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले भिडियोज र फोटोज दुईवटा अप्सन छ नि, यदि तपाईँहरूलाई भिडियो हाल्नु मन छ भने भिडियो हाल्न सक्नुहुनेछ, यदि तपाईँहरूले आफ्नो फोटो हाल्नु मन छ भने फोटो हाल्न सक्नुहुनेछ। दुईटैको एउटै स्टेप रहेको छ। सो म चाहिँ एउटा भिडियो हाल्न गइरहेको छु। यो भिडियो ऱ्यान्डमली मैले टिकटकबाट यो भिडियो डाउनलोड गरेको थिएँ। सो त्यसपछि तपाईँले एडको अप्सन हेर्न सक्नुहुन्छ तल, त्यसमा क्लिक गर्नु होला। फोटो सेलेक्ट गर्नुहुन्छ भने फोटो सेलेक्ट गरेर त्यसमा क्लिक गर्नु होला। र त्यसपछि हाम्रो दोस्रो काम के रहेको छ भन्नाले यसरी तल स्लाइड गर्नुहोस्, यसरी स्लाइड गर्दै गएर माथिको भिडियो बराबर यसलाई पारिदिनुहोस् है। ठ्याक्क हेर्नुहोस् यो जुन माथिको भिडियो छ नि, यसको बराबर पार्नुपर्छ हामीलाई।
सो यसरी ठ्याक्क यसरी यो पोइन्टमा राख्नुस् है, यो ढर्कोको सिधा राख्नुपर्छ हामीलाई बराबर पार्नको लागि र तलको बिटलाई यसरी सेलेक्ट गर्नुस् र त्यसपछि तपाईहरुले यहाँ स्प्लिटको अप्सन हेर्न सक्नुहुन्छ नि, एउटा स्प्लिट लेखेको छ यहाँ स्प्लिट। सो यो है यो ठ्याक्क यसलाई क्लिक गर्नु होला र यो जुन यो पार्ट छ नि यसलाई यहाँ सेलेक्ट गरेर यसरी यो पार्टलाई सेलेक्ट गरेर यसरी स्लाइड गर्नु होला र तल तपाईले डिलिटको अप्सन हेर्न सक्नुहुनेछ, त्यसमा एकचोटी क्लिक गर्नुस् र डिलिट भइसक्यो। हेर्नुस् अब माथि र तलको भिडियो चाहिँ बराबर भयो नि। अब चाहिँ हाम्रो अर्कै काम आउँछ के भन्नाले यसरी सबसे अगाडि जानुस् है, यसरी सबसे अगाडि जानुस्। सबसे अगाडि गएर यसलाई चाहिँ अब चाहिँ यसको ब्याकग्राउन्ड चाहिँ हामी रिमुभ गरिदिन्छौँ, यो जुन पछाडिको ब्याकग्राउन्ड छ यसलाई चाहिँ रिमुभ गरिदिन्छौँ। त्यसको लागि के गर्नुपर्छ भन्नाले यसरी भिडियोमा सेलेक्ट गर्नु होला र तपाईहरुले चाहिँ यहाँ चाहिँ ब्याकग्राउन्ड रिमुभ ब्याकग्राउन्ड भन्ने हेर्न सक्नुहुन्छ एउटा अप्सन, त्यो अप्सनलाई क्लिक गर्नु होला र फेरि रिमुभ ब्याकग्राउन्डमा एकचोटी यसरी क्लिक गर्नु होला र त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्ड रिमुभ 100% हुन दिनु है यसलाई 100%। सो ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसक्यो। किन छिटो भयो भन्नाले वाइफाई चाहिँ मोबाइल डाटा खोलेको हुनुपर्छ, नत्र चाहिँ यो ब्याकग्राउन्ड चाहिँ रिमुभ हुँदैन। एउटा कुरा ख्याल गर्नुस् है, मोबाइल डाटा वाइफाई खोलेको नहुँदा यो ब्याकग्राउन्ड चाहिँ रिमुभ हुँदैन। सो अब चाहिँ यति हेर्नुस् यो ब्याकग्राउन्ड रिमुभ भइसक्यो। अब चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्नाले तपाईहरुले अब चाहिँ यसलाई यसरी सानो ठुलो गरेर एडजस्ट गर्न सक्नुहुनेछ। तपाईले आफ्नै हिसाबले कहाँ राख्न सक्नुहुनेछ, कहाँ राख्न चाहनुहुन्छ त्यही राख्न सक्नुहुनेछ। जस्तो कि मैले यहाँ थोरै ठुलो पारेर यसलाई यसरी राख्न गइरहेको छु। सो मेरो यहाँ म्युजिक रहेको छ, सो यसलाई चाहिँ के यस्तो प्रकारले मैले यहाँ राखेँ। ओके यहाँ चाहिँ म्युजिक रहेको छ, यो म्युजिकलाई चाहिँ हटाउनु पर्छ। ओके यहाँसम्म आइरहेको छ, यसलाई थोरै अलिक यता पारिदिन्छु मैले, अलिक राम्रो एट्र्याक्टिभ देखियोस् है। अलिक मिलाउनु पर्छ है, तपाईले आफै हेर्नुस् है मिलाएर तपाईले एट्र्याक्टिभ तरिकाले, ताकि तपाईको एडिटिङ चाहिँ स्मुथ देखियोस्। सो हेर्न सक्नुहुनेछ यहाँ चाहिँ बराबर मिलेको छ, यहाँ ठ्याक्क बाहिर केही गएको छैन है। त्यसपछि तपाईले चाहिँ के गर्नुपर्छ भन्नाले यसलाई चाहिँ यसको यो भिडियोको साउन्डलाई यसरी सेलेक्ट गर्नु होला है, यसको भोल्युमलाई यसरी। यदि तपाईले यही साउन्ड मन पर्छ भने यही साउन्ड राख्न सक्नुहुन्छ, तपाईकोले ठिक छ भने। म चाहिँ अर्को साउन्ड हाल्न गइरहेको छु है, त्यही भएर यसलाई चाहिँ म यसरी थोरै जिरो पारिदिन्छु, यानी कि यसको साउन्डै पुरै काटिदिएँ मैले। अब त्यसपछि राइटको अप्सन हेर्न सक्नुहुन्छ तपाईले, त्यसमा क्लिक गर्नु होला र राइटमा मैले क्लिक गरिदिएँ नि। अब चाहिँ हाम्रो दोस्रो काम के छ भन्नाले नि अब हामीले यहाँ चाहिँ एउटा साउन्ड हाल्छु है सबभन्दा पहिला। सो यो एरोमा क्लिक गरेँ, यो एरोमा क्लिक गरेँ र एउटा अप्सन रहेको छ एड साउन्डको, त्यसमा मैले क्लिक गरेँ र तपाईले हेर्न सक्नुहुन्छ एक्सट्र्याक्टेड भनेको चाहिँ यहाँ चाहिँ यदि तपाईको गीत चाहिँ भिडियोको फर्ममा छ, भिडियोबाट तपाईले गीत लिन चाहनुहुन्छ भने एक्सट्र्याक्टेडमा क्लिक गर्नुस्। यदि तपाईको गाना अडियो मात्रै छ भने तपाईले साउन्डमा क्लिक गर्नुस्। मेरो चाहिँ भिडियोको फर्ममा रहेको छ, सो त्यही भएर म चाहिँ एक्सट्र्याक्टेडमा क्लिक गरेँ र एक्सट्र्याक्टेडमा क्लिक गरिसकेपछि म चाहिँ यहाँ भिडियोको फर्ममा एउटा साउन्ड लिन गइरहेको छु। सो यहाँ रहेको छ मेरो साउन्ड जुन चाहिँ रहेको छ 13 सेकेन्डको। सो मैले यसलाई यसरी सेलेक्ट गरेँ र त्यसपछि तल हेर्न सक्नुहुन्छ इम्पोर्ट साउन्ड वाली। सो यो अप्सनमा मैले एकचोटि क्लिक गरेँ, यो अप्सनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ म चाहिँ तपाईलाई साउन्ड एकचोटि प्ले गरेर देखाइदिन्छु है। सो साउन्ड हाम्रो के यस्तो प्रकार रहेको छ, सो हेर्नुस् है। ओके साउन्ड तपाईले सुनिसक्नुभयो होला, हेरिरहु जे लाग्छ श्रीगोको साउन्ड रहेको छ। सो कपिराइट लाग्न सक्छ, त्यही भएर म घरिघरि मात्रै देखाउँछु है, साउन्डलाई सुनाउँछु। सो यसरी क्लिक गरेँ। अब चाहिँ यसरी साउन्डमा यसरी क्लिक गर्नुस् है, साउन्डमा यसरी क्लिक गर्नु हो नि, साउन्डलाई साउन्डको अप्सनमा क्लिक गरेर तपाईहरुले यहाँ चाहिँ यसरी स्लाइड गर्नुहोस् है र तपाईहरुले म्याच कटको अप्सन हेर्न सक्नुहुन्छ नि, त्यसमा एकचोटि क्लिक गर्नु होला र सबसे स्टार्टिङमै तपाईले गीत कहाँबाट सुरु छ, सपोज यहाँबाट हेर्नुस् फर्स्टमै स्टार्टिङमा हाम्रो गीत स्टार्ट भइरहेको छ। सो यहाँबाट स्टार्ट गीत भइरहेको छ, हेरिरहु जे लाग्छ। सो यहाँबाट साउन्ड स्टार्ट भइरहेको छ, सो त्यही भएर एड बिटमा मैले यहाँबाट स्टार्ट गरेँ। यसको मतलब तपाईले बुझ्न सक्नुहुन्छ भनेको यहाँबाट हाम्रो लिरिक्स एउटा सुरु छ। सो एउटा लिरिक्स हामी कहाँसम्म राख्छौँ, हेरिरहु जे लाग्छ। ओके ठ्याक्क यहाँ हेरिरहु जे लाग्छ, ठ्याक्क एड बिट है, यानी कि एउटा लिरिक्स हाम्रो यहाँसम्म, यहाँदेखि स्टार्ट भयो, यहाँदेखि सक्यो। अब चाहिँ अर्को लिरिक्स एकचोटि सुन्नु है। तर मन त टाढा भाग्छ। ओके ठ्याक्क यहाँ हेर्नुस्, तर मन त टाढा भाग्छ, यहाँदेखि स्टार्ट भयो। र एउटा कुरा है, यहाँ बिचमा थोरै ग्याप भएको थियो है, यहाँ ब्याकग्राउन्ड म्युजिक मात्रै थियो। ओके तर मन त टाढा भाग्छ यहाँबाट सुरु चाहिँ, यहाँ बिचमा केही छैन है, केही छैन यहाँ। यसलाई चाहिँ यहाँबाट सुरु छ, हेर्नुस् यहाँ तर मन त टाढा भाग्छ छ नि। सो यहाँबाट सुरु छ, त्यही भएर सो यो लिरिक्स चाहिँ यहाँबाट सुरु छ, तर मन त टाढा भाग्छ। ओके अब त्यसपछि यहाँ के छ भन्नाले फेरि यसरी सुनौँ, किन ओके किन छ भन्ने है, त्यही भएर एड बिटमा क्लिक गरेर यस्तो किनलाई पुरै दिनुस् है,
पुरै यो भरि त्यसपछि राइट गर्नुस् बिट चाहिँ हाम्रो बनिसक्यो है त्यसपछि हामीले चाहिँ एकचोटी फेरि सुनौँ है ओके अब चाहिँ हाम्रो काम चाहिँ बिटहरुमा चल्छ बिट भन्नाले यहाँ चाहिँ यो थोप्लो हेर्नुस् यहाँ थोप्लो देखिरहेको छ नि यो थोप्लो र यो थोप्लो अब चाहिँ यहाँ चाहिँ हाम्रो लिरिक्स रहेको छ हेरिरहु जे लाग्छ ओके अब चाहिँ यसरी ब्याक गरे त्यसपछि टेक्स्टमा यसरी क्लिक गर्नु होला र त्यसपछि एड टेक्स्टमा क्लिक गर्नु होला र त्यसपछि तपाईले यहाँ चाहिँ टेक्स्ट टाइप गर्नु छ इन्टर टेक्स्ट भनेर सो यहाँ टाइपिङ रहेको छ सो यहाँ मैले टाइप गरे यहाँ चाहिँ क्यापिटल स्मल जे लेख्दा पनि हुन्छ केही फरक पर्दैन सो हेरिरहु जे लाग्छ ओके हेरिरहु जे लाग्छ मैले टाइप गरिसकेँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हेरिरहु जे लाग्छ सो यहाँ चाहिँ अलिक राम्रो भएन सो हेरिरहुलाई यसरी अलिक स्पेस दिएर हेरिरहु रही ओके मिस्टेक भइसक्यो यहाँ चाहिँ थोरै स्पेलिङमा केही फरक छैन म तपाईले रिडिङ मात्रै देखाउँछु तपाईले आफै पछि हेर्न सक्नुहुन्छ सो हेरिरहु जे लाग्छ मैले टाइप गरिसकेँ र त्यसपछि तपाईले स्टाइलको अप्सन हेर्न सक्नुहुन्छ है टेक्स्टमा एकचोटी क्लिक गरेर स्टाइलमा क्लिक गर्नुभयो नि फेरि फन्टमै जानु होला है फन्टमै गएर तपाईले हेर्न सक्नुहुन्छ यहाँ रहेको छ विभिन्न स्टाइलहरु हेर्न सक्नुहुन्छ कौशन स्क्रिप्ट ओपन स्टार जियोन तपाईलाई कुन मन पर्छ म चाहिँ यही फन्ट ट्राई गरे है अहिले कौशन स्क्रिप्ट भन्ने सो यही फन्टलाई मैले ट्राई गरे र त्यसपछि यसलाई राइट पार्नको अगाडि एनिमेसनमा गए एनिमेसनमा गएर लुपमा गएर त्यसपछि यसरी स्लाइड गरेर डान्स भन्ने एउटा अप्सन छ कतै यसरी स्लाइड गर्दै जानुस् डान्स भन्ने एउटा अप्सन रहेको छ यहाँ सो यसरी स्लाइड गर्दै गए मैले डान्सको अप्सन सो कता रहेको छ डान्सको अप्सन भन्नाले सो यहाँ रहेको छ हाम्रो डान्सको अप्सन सो डान्सलाई सेलेक्ट गरे अब चाहिँ यसलाई चाहिँ फुल गरिदिनुस् किनभने हाम्रो गीत चाहिँ निकै स्लो रहेको छ यदि तपाईको गीत फास्ट छ भने यता तान्नुस् यदि स्लो छ भने स्लोतिर तान्नुस् हाम्रो गीत अलिक निकै स्लो रहेको छ सो स्लोतिर मैले यो तानिदिएँ र त्यसपछि यसलाई राइट पार्दिनुस् अब चाहिँ हेर्नुस् है अब यसलाई चाहिँ के गर्नुपर्छ भन्नाले नि यसरी तान्दिनुस् अगाडि यो थोप्लोसम्म राख्नुपर्छ सो ब्याक भइहाल्यो यो चाहिँ एप्लिकेसनलाई फेरि मैले यसलाई लगइन गरेँ ओके अब के गर्नुपर्छ भन्नाले तपाईले यसलाई चाहिँ हेर्न सक्नुहुनेछ यहाँ चाहिँ सो यो ठ्याक्क यो पोइन्ट जुन रहेको छ नि यो पोइन्ट यो थोप्लाकोमा ठ्याक्क यो धर्को र थोप्लालाई बराबर यसरी तान्नुस् यसरी अगाडि सो यहाँसम्म आयो नि यो थोप्ला र यो धर्को अब चाहिँ तपाईले टेक्स्टमै फेरि क्लिक गर्नुस् अनि यो टेक्स्टलाई सेलेक्ट गर्नुस् यसरी अब यसलाई चाहिँ स्प्लिट पार्नुस् है दुई टुक्रा भयो नि यो दुई टुक्रा भयो अनि यो पार्टलाई चाहिँ यसरी डिलिट पार्नुस् अब फेरि अर्को लिरिक्स सुन्नुस् एकचोटी तर मन त टाढा भाग छ ओके यहाँदेखि सुरु छ है तर यो थोप्लादेखि सुरु छ तर मन टाढा भाग छ यहाँ बिचमा केही छैन भने यसलाई केही छोड्नुस् केही नगर्नुस् सो ठ्याक्क यसलाई के गर्नुपर्छ फेरि हामीले यसलाई नै कपी गर्नुस् है यसरी सेलेक्ट गर्नुस् अनि यसलाई कपी गरिदिनुस् अनि यो कपी गरेको पार्टलाई तपाईले यसरी स्लाइड गर्दै यसरी यहाँ लिरिक्स कहाँदेखि सुरु छ हाम्रो दोस्रो लिरिक्स हाम्रो यो थोप्लादेखि सुरु छ त्यही भएर यो थोप्लामा लाइन टान्नुस् अनि यसलाई यसरी थिचेर यसरी तानेर यहाँसम्म थोरै माथि गर्नुस् ओके यहाँदेखि ओके हेर्नुस् यहाँ अब यहाँ पनि हेरिरहु जे लाग्छ आयो नि सो यसलाई यसरी सेलेक्ट गरेर स्टाइलमा जानु होला त्यसपछि यहाँ चाहिँ टाइप गर्नु होला यसलाई काटिनु होला यसरी यहाँ चाहिँ टाइप गर्नु होला तर मन त टाढा भाग्छ तर मन त टाढा भाग्छ ओके यहाँ भयो नि हाम्रो तर मन त टाढा भाग छ यहाँ चाहिँ अब केही नगर्नुस् अघि एनिमेसन हामीले दिइसकेको छौँ यहाँ अब चाहिँ पर्दैन अघि नै दिइसकेको छौँ ओके राइट गरिदिएँ मैले है अब चाहिँ हेर्नुस् यहाँ ठ्याक्क अर्को पोइन्टमा आउनुहोस् है यहाँ अब ठ्याक्क यो पोइन्टमा आएर यो थोप्लामा ठ्याक्क आएर यो लाइनलाई छुवाउनुहोस् यसरी लाइनलाई छुवाएर फेरि तपाईहरुले यो भिडियोमा तलको यो टेक्स्टमा फेरि सेलेक्ट गर्नुस् है अब त्यसपछि फेरि यसलाई स्प्लिट पार्दिनुस् सो स्प्लिट पार्दिनु भयो नि अब चाहिँ यो दोस्रो पार्ट जुन रहेको छ नि एक्स्ट्रा पार्ट यसलाई चाहिँ यसरी स्लाइड गरेर डिलिट पार्दिनुस् है अब फेरि यसलाई एकचोटी यसरी प्ले गर्नुस् लिरिक्सलाई किन ठ्याक्क छ नि यहाँबाट सुरु छ किन भन्ने सो अब चाहिँ यहाँले फेरि यसलाई यसरी सेलेक्ट गरेर यसलाई कपी गर्नु है अब फेरि यसलाई चाहिँ अर्को लिरिक्स कहाँबाट सुरु छ ठ्याक्क यो पोइन्टबाट सुरु छ यो पोइन्टदेखि थोरै अगाडिबाट सुरु छ सो यसलाई यहाँ सेलेक्ट गरेर किन चाहिँ अलिक लामो टान्छ सो त्यही भएर अलिक लङ छ सो किनलाई चाहिँ फुल भिडियोसम्म राखिदिएँ मैले फुल भिडियोसम्म किन भनिरहेको छ सायद होला ओके यहाँसम्म किन भनिरहेको छ है ओके पुरै भिडियोसम्म किन भनिरहेको छ त्यही भएर अब चाहिँ यसलाई सेलेक्ट गर्नुस् स्टाइलमा गएर अब चाहिँ यो टाइप गर्नुस् किन भनेर है
यसलाई यसरी काटिदिनुस्। त्यसपछि यहाँ KIN किन भने त्यसपछि यसरी तपाईले दिन सक्नुहुनेछ हैन। तपाई आफ्नै स्टाइलले यसरी दिन सक्नुहुन्छ। त्यसपछि एनिमेसन केही दिनु पर्दैन, अघि नै दिइसकेको थिएँ मैले। अब राइट गरिदिनुस्। अब अर्को काम रहेको छ स्टार्टिङ देखि हामै फेरि। अब अर्को काम रहेको छ ब्याक गरे फेरि टेक्स्टमा क्लिक गरे। अर्को के काम छ भने यसो टेक्स्टमा यसरी सेलेक्ट गर्नुस् है। टेक्स्टमा सेलेक्ट गरेर यसलाई थोरै माथि यसरी पार्दिनुस् र यसलाई चाहिँ ठुलो पार्दिनुस् अलिक। सो यसलाई थोरै ठुलो पार्दिए मैले। त्यसपछि फेरि दोस्रो लिरिक्सलाई यसरी सेलेक्ट गर्नुस् र यसलाई थोरै माथि लगिदिनुस् र यसलाई थोरै यसरी ठुलो पार्दिनुस्। फेरि यसरी तपाईले दोस्रो लिरिक्सलाई यसरी सेलेक्ट गर्नुस्, यसलाई पनि थोरै माथि लग्नुस् र यसलाई थोरै ठुलो पार्दिनुस्। तपाईले कहाँ राख्न चाहनुहुन्छ आफ्नै हिसाबले राख्नु होला यसरी। सो फाइनली हाम्रो भिडियो चाहिँ आई थिंक बनिसक्यो होला। एकचोटि प्ले गरेर देखाउँछु है तपाईलाई म। एकचोटि प्ले गरेर देखाउँछु। ओके प्ले गरे। फेरि ओके तर मन त टाढा भएको छ। यहाँ चाहिँ थोरै यसलाई अलिक मिलेन है। तपाईले आफ्नै हिसाबले यसरी मिलाउनु है। अगाडि यहाँ मिलेको थिएन। सो यसलाई थोरै यसरी अगाडि टान्दिए मैले। यहाँसम्म थियो होला सायद। ओके यहाँसम्म थियो। ओके अब चाहिँ मिल्छ है यो। ओके पुरै भिडियो चाहिँ बनिसक्यो, कम्प्लिटली बनिसक्यो चाहिँ भिडियो हैन। अब चाहिँ हामीले चाहिँ दोस्रो काम भिडियोलाई सेभ गर्नुपर्छ। भिडियोलाई सेभ गर्नको लागि तपाईले जस्ट यसलाई 720 1080 हेर्न सक्नुहुन्छ। कुन रिजोल्युसनमा राख्न चाहनुहुन्छ? निकै एचडी चाहियो भने यसमा राख्नुस्। यो बिचको हो, यही फ्रेम रेट ठीक छ मलाई। सो यदि तपाईलाई हाई क्वालिटी चाहियो भने यसलाई बढाउन सक्नुहुनेछ। मलाई यही क्वालिटी ठीक छ। सो यसलाई एक्सपोर्ट गरे। अझै भिडियो बनेको छैन, एकछिन वेटिङ गर्नुस्। अझै भिडियो बनेको छैन। सो यसलाई फुल हुन दिनुस्। अझै भिडियो बनेको छैन। अझै एउटा काम हामीले गर्नुपर्छ। सो जस्ट केही सेकेन्डको वेटिङ गर्नुस्। यसलाई चाहिँ 100% हुन दिनुस् है। 58 59 60। यदि अहिलेसम्म तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छ अहिलेसम्म सब्स्क्राइब गर्नुस् है। 100 हुनसम्म अगाडि सब्स्क्राइब गरिदिनु होला। ओके 100 सम्म भइसक्यो। अब डन गरिदिए। अब फेरि न्यू प्रोजेक्टमा तपाईले सेलेक्ट गर्नुस्। अब फेरि स्टक भिडियोमा सेलेक्ट गर्नु होला। वाइफाई अथवा नेट खोलेको हुनुपर्छ। त्यसपछि सेतो ब्याकग्राउन्डमा सेलेक्ट गर्नु होला। त्यसपछि तपाईले तल हेर्न सक्नुहुन्छ एडको अप्सन, त्यसमा सेलेक्ट गर्नु होला र त्यसपछि यसरी स्लाइड गरेर तपाईले एउटा फर्मेटको अप्सन हेर्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर तपाईले 9:16 को सेलेक्ट गर्नुस् है। अब चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ब्ल्याक रहेको छ नि। यसलाई ब्ल्याकलाई हटाउनलाई तपाईले चाहिँ के गर्नुपर्छ भन्नाले यसरी भिडियोमा सेलेक्ट गर्नुस् र दुईटा वालाले यसरी यसलाई फुल पार्दिनुस्। सो दुईटा वालाले यसरी तपाईले फुल पार्दिनु भयो नि। अब चाहिँ तपाईले चाहिँ के गर्नुपर्छ भन्नाले तपाईले जस्ट यसो एरोमा यसरी क्लिक गर्नुस् र तपाईहरुले यहाँ चाहिँ ओभरले हेर्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर एड ओभरलेमा क्लिक गर्नुस् र अहिले भर्खर तपाईले जुन भिडियो बनाउनु भयो नि सो त्यसलाई चाहिँ एड गर्नुस्। यहाँ सेलेक्ट गरे मैले, तल एड गरे। त्यही भिडियोलाई तपाईले यहाँ चाहिँ फेरि दुईटा वालाले तपाईले यहाँ चाहिँ मिलाउनु पर्छ। यानी कि मैले चाहिँ यो बोर्डर दिन खोजे यसरी मिलाउनुस् है। सो हेर्न सक्नुहुन्छ यसरी मिलिसक्यो, बोर्डर बनाइदिए मैले। अब चाहिँ एन्डिङबाट यसरी सेलेक्ट गरेर डिलिट पार्दिनुस् र यसलाई माथिको भिडियोको तलको भिडियोको बराबर पार्दिनुस्। माथिको भिडियो र तलको फोटोको बराबर। सो ठ्याक्क यहाँ चाहिँ यो पोइन्टमा आउनुस्, स्प्लिट पार्दिनुस् र यसलाई यसरी सेलेक्ट गरेर डिलिट पार्दिनुस्। सो फाइनली हाम्रो चाहिँ अब भिडियो बन्यो। सो ओके एकछिन यहाँ चाहिँ है यसलाई चाहिँ थोरै यसरी अगाडि पार्नु स्टार्टिङदेखि नै। ओके अब चाहिँ र यदि तपाईको आफ्नो फेसबुक पेजको च्यानलको लोगो छ भने लोगो हाल्न सक्नुहुन्छ तपाईले। यदि जस्तो कि हेर्न सक्नु मेरो यहाँ लोगो छ, एड ओभरलेमा क्लिक गरे, फोटोजमा क्लिक गरे मैले। त्यसपछि यहाँ एउटा लोगो पनि हाल्न सक्नुहुन्छ यदि तपाईको लोगो छ भने। सो मेरो चाहिँ यहाँ एउटा लोगो रहेको छ। सो मैले यो लोगोलाई सपोज सेलेक्ट गरे। सो हेर्न सक्नुहुन्छ यो लोगोलाई यसरी लोगो पनि तपाईले हाल्न सक्नुहुन्छ। यसरी च्यानलको लोगो छ भने लोगोलाई यसरी कतै तपाईले लोगोलाई यसरी राख्न सक्नुहुन्छ है। यदि तपाईको लोगो छ भने लोगोलाई पनि यसरी स्लाइड गर्दै तपाईहरुले पुरै लास्टको भिडियोको बराबर लास्ट पार्टसम्म ठ्याक्कै यसरी आएर स्प्लिट पार्नुस् र यसलाई यसरी डिलिट पार्नुस् यदि तपाईको फेसबुक पेजमा लोगो छ भने। अब एकचोटि प्ले गर्नुस्। फाइनली हाम्रो भिडियो बनिसक्यो। फेरि यसलाई सेभ गर्नलाई तपाईहरुले थाहा नै छ होला। सेभ गर्नको लागि तपाईहरुले माथिको एरोमा एउटा अप्सन हेर्न सक्नुहुन्छ। यहाँ रहेको छ एरोको अप्सन, त्यसमा यसरी क्लिक गर्नुपर्छ र यसरी भिडियोलाई चाहिँ पुरै 100% हुन दिनुस्। त्यसपछि तपाईको भिडियो चाहिँ सेभ हुन्छ तपाईको ग्यालेरीमा। र फ्रेन्ड्स आजको भिडियो चाहिँ कस्तो लाग्यो, मन पर्यो भने मात्र लाइक गर्नुस् र च्यानलमा नयाँ हुनुहुन्छ भने यदि मेरो भिडियो मन पर्यो भने सब्स्क्राइब गर्नुस्, किनभने यस्तै खालको भिडियो म लिएर आइरहेको हुन्छु। ओके आजको लागि बाई, थ्याङ्क्स फर वाचिङ द भिडियो, सी यू इन द नेक्स्ट भिडियो।